अन्ततः काठमाडौँका मेयर बालेन्द्र शाहसँग झुक्यो आदिपुरुष टिम। विवादित डाइलग सबैतिरबाट हटायो। शक्तिशाली भन्दै काठमाडौँका मेयर बालेन्द्र शाह चलचित्र सङ्घले बोलायो आकस्मिक बैठक। नक्कली भुटानी शरणार्थी प्रकरणमा थुनछेक बहस सकियो। आदेश अब आजै आउने। सरकारी वकिलको जिकिर यो सरकारी स्तरसम्मै भएको सङ्गठित अपराध हो। कोही पनि अभियुक्त उम्किने कुनै ठाउँ नै छैन। थुनामा पठाउन अनेक प्रमाणहरू छन्। प्रधान न्यायाधीशमा हरिकृष्ण कार्कीको नाम सर्वसम्मतले अनुमोदन। प्रधान न्यायाधीशमा अनुमोदित कार्कीले 17 दिन मात्रै मुद्दा हेर्न पाउने। बालेन्द्र शाहको सिको गर्दै हेटौरा 7 का वडाध्यक्षले पनि कार्यकक्षमा राखे ग्रेटर नेपालको नक्सा। समाजवादी मोर्चामा समावेश हुने नेकपा एकीकृत समाजवादी पार्टीको घोषणा। प्रधानमन्त्री प्रचण्ड र डाक्टर बाबुराम भट्टराई बीच समझदारी। बृहत समाजवादी मोर्चाको तीव्र तयारी अगाडि बढाउने। समाजवादी मोर्चाको नेतृत्व आलो पालो तल्लो तहसम्म संरचना बनाउने। बालेन्द्र शाहले कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेर ठिक गरेको सांसद अमित शाहको भनाइ। पुराना दललाई हर्क साम्पाङ र बालेन्द्र शाह सक्रियताको सन्देश। सुध्रिनेकै भिरको बाटो हिँडेर गुल्टिने। बजेट ल्याइएको होइन लुटिएको हो भन्दै सीके राउतले भने। बजेटमाथि सांसदबाटै सीके राउतको आक्रोश। गत वैशाखमा मतपेटिका लुटेको सरकारले जेठमा आएर बजेट नै लुटिदियो। पदमा टिकिरहनु छु भनेर सोच्ने प्रधानमन्त्री प्रचण्डलाई काङ्ग्रेस सांसदले दिए यस्तो चेतावनी। 4 महिनाको उपचारपछि चीनबाट फर्किए माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्त। नगर प्रहरीले विमानस्थलको तारजाली काटेपछि बालेन्द्र शाहसहित 3 जनालाई सोधियो स्पष्टीकरण। पहिला पार्टी र नेता सच्चिनु पर्दछ, त्यसपछि मात्रै देश बदलिने गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाइ। र भारतबाट बढेर आयो पेट्रोलियम पदार्थको मूल्य के कति भयो त यसबारे सम्पूर्ण जानकारी। बजेट सच्याएर ल्याउन सके सरकार समक्ष राजेन्द्र लिङदेलको माग। हाइवे सर्वे गर्न नेपाली सीमामा आएका भारतीय टोली प्रहरीको नियन्त्रणमा। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भई जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। दर्शकबिन अन्ततः काठमाडौँका मेयर बालेन्द्र शाहसँग आदिपुरुष टिम र भारत झुक्न बाध्य भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले आदिपुरुषको विवादित डाइलग नसच्चाएसम्म फिल्म चल्न नदिने भन्दै चेतावनी दिएपछि अन्ततः आदिपुरुष टिमले झुकेको छ। मेयर बालेन्द्र शाहको चेतावनीपछि फिल्म टिमले विवादित डाइलग नै फिल्मबाट हटाएको छ। आदिपुरुषमा जानकी भारतीय छोरी हुन् भन्ने डाइलग विवादित भएको भन्दै काठमाडौँका मेयर बालेन्द्र शाहले बिहिबार साँझ फिल्म चल्न नदिने चेतावनी दिएका थिए। सो त आदिपुरुष टिमले बिहिबार नै नेपालमा प्रदर्शनी हुने फिल्ममा उक्त डायलग म्युट गरी सेन्सर पास गराउन खोजेको थियो। तर उक्त डायलग सबैतिर प्रदर्शन हुने फिल्मबाट नहटे काठमाडौँमा फिल्म चल्न नदिने मेयर बालेन्द्र शाहको अडानपछि आदिपुरुष टिमले विवादित डायलग सबैतिरबाट हटाएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। काठमाडौँका मेयर बालेन्द्र शाहको यो चेतावनीले भारत समेत हल्लिएको छ। आदिपुरुषमा भएको उक्त परिवर्तनलाई भारतीय सञ्चार माध्यममा तथा फिल्म क्रूले पनि ठूलो परिवर्तनका रूपमा व्याख्या गरेका छन्। फिल्म चल्ने ठूलो अपेक्षा बीच प्रदर्शनीको केही समय अगाडि मात्रै काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले फिल्मको उक्त डायलगप्रति आपत्ति जनाएका थिए। मेयर बालेन्द्र शाहको स्टार्टरसँगै शुक्रबार बिहान काठमाडौँका फिल्म हलहरूमा आदिपुरुषको बिहानी सो भने स्थगित भएको छ। दर्शकबिन अन्ततः नक्कली भुटानी शरणार्थी प्रकरणमा थुनछेक बहस सकिएको छ। आदेश आधै आउने बताइएको छ। सरकारी वकिलहरूले जिकिर गर्दै यो सरकारी स्तरमै भएको सङ्गठित अपराध हो। कोही पनि अभियुक्त उम्किने कुनै पनि ठाउँ छैन। थुनामा पठाउन अनेक प्रमाण रहेको भन्दै यस्तो अभिव्यक्ति दिएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दामा आरोपीका तर्फबाट कानुन व्यवसायीहरूले उठाएका कानुनी प्रश्नमाथि आज सरकारी वकिलहरूले जवाफी बहस गरेका हुन्। आज अदालतले ताकेताको निर्धारित
1 बजेभित्रै जिल्ला सरकारी वकिलहरूको कार्यालयले जवाफी बहस गरिसकेको छ। उनीहरूले अभियुक्तका वकिलहरूले उठाएको कानुनी प्रश्नको जवाब दिएका थिए भने काठमाडौँ जिल्ला अदालतमा न्यायाधीश प्रेमप्रसाद नेउपानेको इजलासमा आज जिल्ला सरकारी वकिल कार्यालयका प्रमुख सहन्याधिवक्ता चितमणि नेउपाने, जिल्ला न्यायाधिवक्ता लक्ष्मण उपाध्याय घिमिरे, जिल्ला न्यायाधिवक्ता महेश प्रसाद खत्री र सहायक जिल्ला न्यायाधिवक्ता निर्मला मरासिनीले जवाफी बहस दिएका थिए। यस्तै जाहेरीकर्ताका तर्फबाट पनि 2 जना वकिलहरूले जवाफी बहस गरेको सहायक जिल्ला न्यायाधिवक्ता ददिराम बरालले जानकारी दिएका छन्। अब बाँकी काम नभएकाले आज थुनचेक आदेश हुनेछ। जवाफी बहसमा सहभागी जिल्ला सरकारी वकिल कार्यालयका प्रवक्ता तथा जिल्ला महान्यायाधिवक्ता लक्ष्मण उपाध्याय घिमिरेले अब बाँकी काम नरहेकाले आजै थुनचेक आदेश आउने जानकारी दिएका छन्। आजै आदेश आउने भए पनि कति बेला आउँछ भन्ने कुरा न्यायाधीशको समयमा भर पर्ने उनले बताएका छन्। आरोपीलाई थुनामा राख्ने कि नराख्ने भनेर दिने आदेश नै थुनचेक आदेश हो। प्राय भाग्न सक्ने प्रमाण नष्ट हुने अवस्था देखिएमा थुनामै राखेर मुद्दा अगाडि बढाउने आदेश हुनुपर्दछ। उक्त प्रकरणमा प्रहरीले बुझाएको प्रतिवेदनका आधारमा जिल्ला सरकारी कार्यालय वकिलको कार्यालयले जेठ 10 गते जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता गरेको थियो। त्यसपछि आरोपीको बयान सकेर जेठ 21 गतेदेखि थुनचेक बहस सुरु भएको हो। 3 दिन सरकारी वकिल र उजुरीकर्ताका तर्फबाट बहस भएपछि प्रतिवादीका तर्फबाट वकिलहरूले बहस गरेका थिए। आज त्यसको जवाफी बहस भएको छ। दर्शक महानुभावहरू, उक्त प्रकरणमा प्रहरीले पूर्व गृहमन्त्री बालकृष्ण खाँड, उप प्रधानमन्त्री टोपबहादुर रायमाझी, सोही घटनामा मुछिएका निलम्बनमा परेका नेपाल सरकारका सचिव टेकनारायण पाण्डे लगायतका शीर्ष नेताहरू तथा कर्मचारीहरू रहेका छन्। दर्शकबिन, यसैबीच सरकारी वकिलहरूले कोही पनि अभियुक्त उम्किने ठाउँ नै छैन, थुनामा पठाउन अनेक प्रमाण भएको जिकिर गरेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका कुनै पनि अभियुक्तहरू उम्कन नसक्ने तर्क सरकारी वकिलले गरेका छन्। शुक्रबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश प्रेमप्रसाद नेउपानेको इजलासमा जवाबी बहसका क्रममा उनीहरूले भिआइपीदेखि साधारण अभियुक्त पनि उम्किन नसक्ने दावी गरेका छन्। सह जिल्ला न्यायाधिवक्ता महेश खत्रीले बहसका क्रममा अभियुक्तहरू विरुद्ध अनेकौं प्रमाण रहेको दावी गरेका छन्। बहसका क्रममा इजलासबाट न्यायाधीश नेउपानेले तपाईले बयान चाहिँ ठगी र कृति मात्रै लिनुभयो अनि राज्य विरुद्धको कसुर र सङ्गठित अपराधमा पनि किन मुद्दा ल्याउनु भयो भनेर सोधेका थिए। त्यसमा त अभियुक्तहरूलाई सोध्दै नसोधेको प्रश्न उनले उठाएका थिए। तर जवाफी बहसमा खत्रीले अभियुक्तहरूलाई बयानका क्रममा नै विषयमा पनि सोधिएको थियो। उहाँहरूको अभियोग लगाउने क्रममा अनेक प्रमाण छन्, बैंक स्टेटमेन्ट छन्, प्रमाणहरू सबै छन्, जवाफमा खत्रीले बताएका थिए। यसैबीच कोही पनि अभियुक्त उम्किने भन्ने ठाउँ छैन, कुनै पनि थुनामा पठाउन अनेक प्रमाण भएको उनीहरूले बताएका हुन्। दर्शकबिन, यसैबीच यता सर्वोच्च अदालतको प्रधान न्यायाधीशको रूपमा हरिकृष्ण कार्कीको नाम संसदीय सुनवाई समितिबाट अनुमोदन भएको छ। संसदीय सुनवाई विशेष समितिले शुक्रबार कार्कीको नाम सर्वसम्मत रूपमा अनुमोदन गरेको हो। सुनवाई समितिमा कार्कीलाई सांसदले उजुरी परेका विषय र अन्य विषयहरू मिलाएर प्रश्न गरेका थिए। सांसदहरूका सबै प्रश्नको जवाब उनले आत्मविश्वास र निडर भएर दिएका थिए। कार्कीले सांसदहरूलाई आफूले सर्वोच्च अदालतमा नियुक्त भएको देखि कामु प्रधान न्यायाधीशको जिम्मेवारी सम्हाल्दासम्म कुनै पनि गल्ती नगरेको भनेर जवाफ दिएका थिए। उनले दिएको जवाफमा सन्तुष्ट हुँदै समितिले उनको नाम सर्वसम्मत रूपमा अनुमोदन गरेको छ। अनुमोदन भएसँगै उनी सर्वोच्च अदालतको 30औं प्रधान न्यायाधीशको रूपमा जिम्मेवारी सम्हाल्नेछन्। शुक्रबार शपथ लिएर कार्यभार सम्हालेमा उनीसँग 20 दिनको समय हुनेछ। तर त्यसमा शनिबार कटाउँदा उनले 17 दिन मात्र अदालतमा उपस्थित भएर मुद्दाको सुनवाईमा बस्न पाउने बताइएको छ। संवैधानिक परिषदले प्रधान न्यायाधीशका लागि सिफारिस गरेको 40औं दिनमा कार्की प्रधान न्यायाधीशको रूपमा अनुमोदन भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले उनलाई नियुक्ति दिँदै शपथ खुवाउने बताइएको छ। हालसम्म राष्ट्रपति कार्यालयमा अनुमोदन गरेको पत्र नपुगेको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीले चाँडै घोषणा हुन लागेको समाजवादी मोर्चामा सहभागी हुने निर्णय गरेको छ। शुक्रबार बिहान बसेको सो पार्टीको सचिवालय बैठकले मोर्चामा सहभागी हुने निर्णय गरेको प्रचार विभाग प्रमुख जगन्नाथ खतिवडाले जानकारी दिएका छन्। बैठकमा पार्टी अध्यक्ष माधव कुमार नेपालले मोर्चा आजै घोषणा हुने भनिए पनि दलहरूका आफआफ्ना तयारी बाँकी नै रहेकोले अझै केही दिन लाग्न सक्ने ब्रिफिङ गरेका छन्। आज हाम्रो पार्टीको सचिवालय बैठकमा समाजवादी मोर्चाका विभिन्न पक्षबारे
छलफल भयो। हामीले मोर्चाका लागि लामो समयदेखि तयारी गरिरहेका थियौँ। प्रवक्ता खतिवडाले भने त्यसैले समाजवादी मोर्चामा सहभागी हुन निर्णय भएको छ। नेकपा एकीकृत समाजवादी पार्टीले आफ्नो तर्फबाट सबै तयारी भए तापनि केही पार्टीहरूमा तयारी नपुगेकाले मोर्चा घोषणामा केही ढिलाइ हुन सक्ने बताएका छन्। मोर्चामा सहभागी हुने सबै पार्टीको आन्तरिक तयारी र बैठक पुरा नभएकाले आज हुन नसक्ने अत्यन्तै चाँडो घोषणा गर्न सक्ने अवस्था रहेको उनले बताएका छन्। खतिवडाले भने पार्टीले नै एकीकरणका लागि यो मोर्चा बन्ने होइन। उनले मोर्चाका संरचना जिल्ला र प्रदेशसम्ममा समेत बनाउन सकिने सैद्धान्तिक सहमति दलहरूबीच भएको बताएका छन्। लेफ्ट फ्रन्ट बनाउन सहयोगी हुनेछ खतिवडाको भनाइरहेको छ। नेकपा एकीकृत समाजवादी पार्टीसहित माओवादी केन्द्र, जसपा विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी, वामदेव नेतृत्वको नेकपा एकता अभियानलाई समेत मोर्चामा सहभागी गराउने तीव्र तयार रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र डाक्टर बाबुराम भट्टराई बीच पनि समझदारी भएको छ। विरध समाजवादी मोर्चाको तयारी अगाडि बढाउने घोषणा समेत गरिएको हो। दर्शक महानुभावहरू, समाजवादी मोर्चाको नेतृत्व आलो पालो र तल्लो तहसम्म संरचना बनाउने बताइएको हो। नेकपा, माओवादी केन्द्र, जनता समाजवादी पार्टी, जसपा एकीकृत समाजवादी पार्टी सहितका दलहरू मिलेर बन्न लागेको समाजवादी मोर्चाको सङ्गठनात्मक रचना र सैद्धान्तिक आधार हुने टुङ्गो लाग्ने बताइएको छ। सहमति अनुसार मोर्चाको नेतृत्व आलो पालो हुनेछ। मोर्चामा सहभागी दलको नेताहरूले आलो पालो नेतृत्व गर्ने टुङ्गिएको छ, तर त्यसलाई अन्तिम रूप दिन बाँकी छ। जसपा नेता उपेन्द्र श्रेष्ठले बताएका छन्। दर्शकबिन, यसैबीच यता जनमत पार्टीका अध्यक्ष एवं सांसद डाक्टर सीके राउतले बजेटलाई जोडेर संसदीय उपनिर्वाचनमा भएको परिणामको तीतो पोखेका छन्। शुक्रबार प्रतिनिधि सभाको बजेटमाथिको मन्त्रालय छलफलमा सांसद राउतले यो देशमा बजेट लुट्नेहरूले गत वैशाखमा 12मा भएको उपनिर्वाचनमा बुथ लुटेको आरोप लगाएका छन्। सरकारले जहाँ भए पनि लुट्ने क्रम जारी राखेको छ। उनले भने गत वैशाखमा 12मा मतपेटिका लुटे, अहिले जेठमा आएर बजेट लुटेका छन्। बजेट बनाइएको होइन, बजेटमा लुटतन्त्र मचाइएको हो। त्यस्तै वैशाख 10 गते भएको उपनिर्वाचनमा 12 क्षेत्र नम्बर 2बाट उपेन्द्र यादव विजयी हुँदा सीके राउतको जनमत पार्टीका उम्मेद्वार शिवचन्द्र कुशवाहा पराजित भएका थिए। दर्शक महानुभावहरू, बजेटमाथि सांसदबाटै सीके राउतले आक्रोश पोख्दै गत वैशाखमा मतपेटिका लुटेको सरकारले जेठमा आएर बजेट नै लुटेको बताएका छन्। दर्शकबिन, यसैबीच यता नगर प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको तार जाली काटेको भन्दै नेपाल नागरिक उड्डयन प्राधिकरणले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन लगायत 3 जनालाई स्पष्टीकरण सोधेको छ। सिनामङ्गल स्थित विमानस्थल क्षेत्रमा पर्ने फेन्सिङ तार जाली काटेको विषयमा प्राधिकरणले मेयर काठमाडौँका बालेन्द्र शाह सहित महानगरका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डे र वडा नम्बर 9 का अध्यक्ष रामजी भण्डारीलाई स्पष्टीकरण सोधेको छ। उनीहरूलाई चित्तबुझ लिखित स्पष्टीकरण दिन 7 दिनको समय दिएको छ। यस विषयमा चित्तबुद्ध स्पष्टीकरण नआए उनीहरूलाई उडानमा प्रतिबन्ध लगाउन सकिने बताइएको छ। महानगरको नगर प्रहरी टोलीले बिहिबार विमानस्थलको तारजाली काटिदिएको थियो। कुनै पूर्व जानकारी र सूचना नदिई तारजाली काट्ने महानगरको कार्य कानुन विपरीत रहेको प्राधिकरणले जानकारी दिएको छ भने नगर प्रहरीले विमानस्थलको तारजाली काटेपछि बालेन सहित 3 जनालाई स्पष्टीकरण सोधेको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेलले बजेट सच्याएर ल्याउन सरकारसँग माग गरेका छन्। बजेट सच्याएर नल्याए जनताले नमान्ने र सङ्घीय लोकतान्त्रिक गणतन्त्र धरापमा पर्ने उनको चेतावनी रहेको छ। शुक्रबार प्रतिनिधि सभा बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको विनियोजन शीर्षक माथिको छलफलमा भाग लिँदै उनले बजेट र सच्याएर ल्याउने काम सत्तापक्षले गरी एउटा राम्रो परम्पराको सुरुवात पनि हुने र सांसदको पनि गरिमा बढ्ने उनले बताएका छन्। आफ्नो क्षेत्रमा त गर्नै पर्यो भनेर भन्नुभएको छ, राख्नु भएकै छ। भागबण्डमा तपाईँहरूले पैसा केही दिनपछि रकमान्तर गर्नुहुन्छ, निर्णयबाट खर्च गर्नुहुन्छ। अहिले देखिने गरी नै छ, नदेखिने गरी होइन। त्यसकारण अहिले म भन्छु यो सच्याउनुहोस्, उनले बताएका छन्। साथै उनले विगतदेखि नै सत्तामा हुनेले आफ्नो निर्वाचन क्षेत्रमा बजेट धेरै हाल्ने गरेको बताएका छन्। यसपालि बजेट परेन भनेर धेरै गुनासो छैन भनि नै सक्नु भएको छ। मन्त्रीले भने अलिकति नदेखिने गरी आफ्नो बेसी हाल्ने नै हो। आफ्नो सरकार भएको बेला आफ्नो ठाउँमा हाल्ने नै हो
भनेको छ उनले बताएका छन्। त्यो प्रवृत्ति विगतदेखि नै चलेर आएको छ। उनले भने अध्यक्ष राजेन्द्र लिङदेनले बजेटमा सत्तापक्षभित्र रुवावासीको अवस्था रहेको देखिनु विडम्बना रहेको समेत बताएका छन्। बजेट बनाउने क्रममा जुन प्रवृत्ति विकसित भइरहेको छ गइराखेको छ त्यसमा खास गरेर सत्तापक्षले हामीले बारम्बार भ्रष्टाचारको विरोध गर्दा काम भएन भनेर भन्दा पनि पहिलेको भन्दै काम भयो भन्दा पहिलाको भन्दा भ्रष्टाचार कम भयो, पहिलाको भन्दा बढी बाटो बन्यो भनेर साथीहरूले जो भनिराख्नु भएको छ उनले अगाडि भने त्यो भए पनि अब हामी पछाडि फर्किने भन्दै प्रश्न गरेका छन्। भने जस्तो कुरा गरिदिइराख्नु भएको छ। तर मैले भन्छु भने जुन प्रवृत्ति विकसित भइराखेको छ तपाईहरूले भनेको व्यवस्थालाई नै कमजोर बनाउँछ उनले बताएका छन्। दर्शकबिन यसैबीच यता उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले राजनीतिक पार्टी र नेताहरू नसच्चिएसम्म देश विकास सम्भव नरहेको बताएका छन्। शुक्रबार ललितपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले अपेक्षा अनुसार देशमा समृद्धि नआउन नसकेको बताएका छन्। देशको विकास हुन नसक्दा आम जनता निराश रहेको उनको भनाइरहेको छ। गृहमन्त्री नारायण काजी श्रेष्ठले देश बदल्न सबैभन्दा पहिला राजनीतिक पार्टी र नेताहरूले नै आफूलाई सच्याउन जरुरी रहेको बताएका छन्। राजनीतिलाई गर्ने र राजनीतिक नेतृत्व र पार्टीहरू रूपान्तरण गरेर सामाजिक र आर्थिक रूपान्तरणको प्रक्रियालाई तीव्र पार्नु आवश्यक रहेको बताएका छन्। हामीले अपेक्षा गरे अनुसार समृद्ध आएको छैन, जनतामा सन्तुष्टि देखिएको छैन। हामीले भने जस्तो रूपमा कार्यभार निभाउन सकेका छैनौँ। उनले भने सबैभन्दा पहिला राजनीतिक पार्टी र नेताहरूले नै आफूलाई सच्याउनु पर्दछ, त्यसपछि मात्रै देश बदलिने उनले घोषणा गरेका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। हाइवेको सर्वे गर्न नेपाली सीमामा आएको भारतीय टोलीलाई कञ्चनपुर प्रहरीले नियन्त्रणमा लिएको छ। नेपाली सीमा नाका गड्डा चौकीमा सर्वेको सामानसहित आएको देहरादूनको टोलीलाई नेपाल प्रहरीले नियन्त्रणमा लिएको छ। सर्वेक्षण विभाग देहरादून मार्फत आएको निजी कम्पनीको टोलीले गड्डा चौकीको भुजेल पुलदेखि सुरुकालसम्मको भूभाग सर्वेक्षण गर्दै गर्दा नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रमुख एसपी कमल थापाले बताएका छन्। सर्वेका विभिन्न सामग्री सहित यूपी 80 GJ 3945 नम्बरको भारतीय गाडीमा आएका थिए भने उनीहरूले नेपाललाई कुनै जानकारी नदिई हाइवेको सर्वेक्षण गरिरहेको पाइएपछि नियन्त्रणमा लिएको उनको भनाइरहेको छ। नियन्त्रणमा लिएकाहरूलाई जिल्ला प्रशासन कार्यालयमा राखेर सोधपुछ गर्ने काम भइरहेको एसपी थापाले बताएका छन्। उहाँहरू किन आउनु भएको हो भन्ने विषयमा छलफल गरिरहेका छौँ। नापजाँच गर्ने उपकरण सहित देखिएकाले के हो भन्ने विषयमा सोधपुछ भइरहेको छ। उहाँहरूको आफ्नै खालको रहेछ एसपी थापाले भने। सोधपुछको क्रममा उनीहरूले इन्डियन हाइवे सर्वेका क्रममा एउटा प्वाइन्ट गड्डा चौकीमा देखिएपछि सर्वेका लागि आएको प्रतिक्रिया दिएको एसपी थापाले बताएका छन्। भारतीय सर्वे विभागबाट इन्डियन नेसनल हाइवेका लागि कुनै प्राइभेट कम्पनीले ठेक्का पाएको रहेछ। त्यो कम्पनीले सर्वेका क्रममा 14वटा पोइन्टहरू पत्ता लगाएको छ। त्यो कम्पनीले सर्वेका क्रममा 14वटा पोइन्ट रहेछ, तीमध्ये एउटा गड्डा चौकीमा परेको रहेछ उनले भने। उनको भनाइ उद्धृत गर्दै एसपी थापाले बताएका छन्। हाइट मेन्टेन गर्नका लागि उनीहरूले सर्वे गर्दै आएका रहेछन्। त्यही क्रममा नेपालमा आएको बताएका छन्। त्यसका लागि नेपालसँग कुनै अनुमति लिएको नदेखिएपछि उनीहरूलाई पक्राउ गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्त 4 महिनाको स्वास्थ्य उपचारपछि चीनबाट स्वदेश फर्किएका छन्। चीनमा 4 महिना लामो स्वास्थ्य उपचारपछि शुक्रबार पुनः श्रीमती उन्सरी घरती मगर सहित स्वदेश फर्किएका छन्। शुक्रबार उनको स्वास्थ्यका लागि स्वागतका लागि उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ, सङ्घीय मामिला मन्त्री अमनलाल मोदी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुगेका थिए। स्वास्थ्यमा पूर्ण सुधार आएपछि स्वदेश फर्किएको बताएका पुनले अब सक्रिय राजनीतिमा रहने समेत जानकारी दिएका छन्। उनी जटिल प्रकारको वंशाणुगत जन्डिस रोगबाट पीडित रहेका छन्। सोही रोग दर्शकबिन यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद असीम शाहले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेर सही गरेको बताएका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकमा बोल्दै शाहले भारतले नेपालको स्वाभिमान र सार्वभौम अस्तित्वमाथि निरन्तर आक्रमण गरिरहेको बताएका हुन् भने उनले सरकार डराएर भारतीय नयाँ नक्साबारे बोल्न नसकेको समेत बताएका छन्। सरकारले सायद दबाएर बसिरहेको छ, सास दबाएर बसिरहेको छ। कोही न कोही कुनै न कुनै बेला
बोल्नु पर्दथ्यो। मेयर बालेन्द्र शाहको बोली सही गरी उनले बताएका छन्। परराष्ट्र मन्त्री र सञ्चार मन्त्रीहरूले यसलाई गम्भीर रूपमा लिनुपर्दछ। उनले नेपाली जनताको स्वाभिमानमा चोट पुगेको कुरामा सरकार बोल्नुपर्ने बताएका छन्। चलचित्र आदि पुरुषको कुरा मात्र होइन, यथार्थमा पनि कहिले बुद्ध उताको भनेको छ, कहिले सीता उताको भनेको छ त कहिले कालापानी लिम्पुवाधुरा लिपुलेक हाम्रो भनेको छ, कहिले सांस्कृतिक नक्सा भनेर हाम्रो ठाउँ नै गायब गराइदिएको छ। हाम्रो इतिहासमाथि छिमेकीबाट यस्तो भइरहँदा हामीले भन्नु सक्नुपर्दछ कि यसले हाम्रो चित्त दुख्छ भनेर उनले बताएका छन्। सांसद शाहले भारतले नेपालीको स्वाभिमान र सार्वभौम अस्तित्वलाई आक्रमण गरेको समेत बताएका छन्। दर्शकबिन यसैबीच यता भारतीय आयल कर्पोरेसन आइओसीले नेपाल आयल निगमलाई पेट्रोलियम पदार्थको मूल्य बढाएर पठाएको छ। अघिल्लो पटकको मूल्यभन्दा पेट्रोल प्रति लिटर 86 पैसा तथा डिजेल 37 पैसा बढेर आएको नेपाल आयल निगमले जानकारी दिएको छ। तर यसपटक पेट्रोलियम पदार्थको मूल्य सामान्य बढेर आए पनि नेपालमा परिवर्तन नगर्ने निगमले जानकारी दिएको छ। भारतबाट पेट्रोलियम पदार्थको मूल्य बढेर आए तापनि अन्ततः नेपालले नबढाउने जानकारी दिएको छ। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका सांसद श्यामकुमार घिमिरेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउन आफूहरूको पनि भूमिका रहेको भन्दै यस्तो भूमिकाको अवमूल्यन नगर्न चेतावनी दिएका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकमा बजेटमाथिको छलफलमा बोल्दै सांसद घिमिरेले प्रधानमन्त्री दाहाललाई प्रधानमन्त्री बनाउन आफूहरूले दिएको मतको ख्याल गर्न पनि आग्रह गरेका छन्। उनले प्रधानमन्त्री दाहाल नेतृत्वको सरकारबाट अपेक्षा गरे अनुरूपको बजेट आउन नसकेको भन्दै असन्तुष्ट व्यक्त गरेका छन्। सांसदहरू आफ्नो निर्वाचन क्षेत्रमा बजेट विनियोजन गराउन मन्त्रालय कुद्दा जुत्ताको तलुवा खिए पनि हात लाग्यो सुन्न भएको उनले भन्दै आक्रोश भएका छन्। उनले पार्टीको समर्थन पाएर मात्रै प्रधानमन्त्री टिकिरहन्छु भन्ने नसोच्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई चेतावनी पनि दिएका छन्। उनले मुलुकको बजेटमा सांसदको पनि अधिकार रहेको बताउँदै उनले आफ्नै पार्टीका नेताहरूमाथि पनि विभिन्न प्रश्नहरू तेर्साएका छन्। उनले यसैको लागि एउटा गठबन्धन तोडेर अर्को गठबन्धनमा छिरेको हो भनी प्रश्न पनि गरेका हुन्। उनले काङ्ग्रेसलाई ठुलो पार्टी बनाउन आफू जस्ता सांसदको पनि भूमिका रहेको भन्दै यसरी पार्टी जोगाउन नसकिने बताएका छन्। उनले बजेट विनियोजनमा असमानता भएको भन्दै यस विषयमा पार्टीका नेताहरू बोल्ने कि नबोल्ने भन्दै आफ्नै नेताहरूलाई प्रश्न समेत गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेकाहरूलाई पूर्वपक्षका लागि थुनामा पठाउने कि तारेखामा छाड्ने भन्नेबारे काठमाडौँ जिल्ला अदालतले आज आदेश दिँदैछ। शुक्रबार सरकारी वकिलको जवाफी बहस सकिएको थियो। पक्राउ परेका 18 जना प्रतिवादी पक्षका कानुन व्यवसायीहरूले गरेको बहस बिहीबार सकिएका कारण आज सो प्रकरणमा सरकारी वकिलले शुक्रबार जवाफी बहस गरेको थियो। आदेश आउने भएपछि जिल्ला अदालत काठमाडौँ वरपर सुरक्षा व्यवस्था कडा पारिदिएको छ। नेपाली नागरिक नक्कली भुटानी शरणार्थी बनाई अमेरिका पठाइदिने भन्दै ठगी कार्यमा संलग्न रहेको अभियोगमा पूर्व गृहमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँड, पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, एमाले नेता उनका छोरा सन्दीप रायमाझी सहित 18 जना पक्राउ परिसकेका छन्। सङ्गठित अपराध, कृत्य, ठगी तथा राज्य विरुद्धको विरुद्धको आरोप गरी 4वटा मुद्दा लगाउँदै 27 करोड 50 लाख रुपियाँ बिगो मागधाबी सहित जिल्ला अदालत काठमाडौँमा गत जेठ 10 गते 30 जना विरुद्ध मुद्दा दायर गरिएको थियो, जसमध्ये 18 जना पक्राउ परे पनि 12 जना अझै फरार रहेका छन्। उनीहरूले भने अदालतमा उपस्थित भएपछि मात्रै बयान थुन्चेको बहस हुने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अपराधीहरूलाई कस्तो सजाय होस् भन्न चाहनुहुन्छ अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। नक्कली भुटानी शरणार्थी प्रकरणमा यति बेला देशमा निकै ठुलो भ्रष्टाचार गरेको भन्दै गम्भीर आरोप लागेका यी अपराधीहरूलाई कस्तो सजाय होस् भन्न चाहनुहुन्छ कमेन्ट बक्समा गई कमेन्ट गरिदिनु होला। दर्शकबिन यसैबीच यता धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ आफूले राम्रो काम गर्न खोज्दा पाइलेपछि मुद्दा लगाएर खुट्टा तान्ने काम भएको भन्दै सार्वजनिक रूपमा गुनासो गरिरहेका छन्। दर्शकबिन हुन पनि प्रत्येक साता जसो अदालतमा उनी विरुद्ध केही न केही मुद्दा परिरहेका छन्। यसरी पर्ने मुद्दाले आफ्नो केही नबिगार्ने बताउँदै आएका उनी हप्तैपछि अदालत धाउनुपर्ने हुँदा दिक्क बनिसकेको बताएका छन्। बिहीबार उच्च अदालत विराटनगर परिसरमा भेटिएका मेयर हर्क साम्पाङले त्यो दिगदारी लुकाएनन्।
होइन, हर्क साम्पाङसँग चित्त नबुझेको भए बरु सिङ्गल भिडौँ, फाइट खेलौँ, हर्क साम्पाङले बताएका हुन्। सञ्चारकर्मीहरूसँग उनले भने, यसरी हप्तामा 3वटा मुद्दा लगाउने काम किन गर्नु, म सेवाग्राहीहरूको काम गरेर बस्नु कि अदालत धाएर बिताउनु कार्यकाल, उनले प्रश्न गरेका छन्। उनी आफू विरुद्ध परेको एउटा मुद्दाको छलफलका लागि बिहिबार उच्च अदालत विराटनगर आइपुगेका थिए। अदालत परिसरमा मेयर हर्क साम्पाङ प्रवेश गर्ने बित्तिकै त्यहाँ उपस्थित सर्वसाधारण, कानुन व्यवसायी तथा अदालतका कर्मचारीहरू उनीसँगै सेल्फी खिच्न व्यस्त देखिएका थिए। उच्च अदालतको 2 नम्बर मुद्दा फाँटमा पुगेका उनलाई अभिवादन गर्दै फोटो खिचाउन रहर गर्नेहरूले घेरेका थिए। प्रशंसकहरूसँग फोटो खिचाउँदै अगाडि बढेर मुद्दा फाँटमा पुग्दा थाहा भयो उनी विरुद्धको मुद्दा न्यायाधीश रजन भट्टराई सहितको इजलासमा परेछ। मुद्दावालाको तर्फबाट बहस गरिरहेका वरिष्ठ अधिवक्ता रमेश कोइराला न्यायाधीश भट्टराईको नातेदार परेपछि मुद्दा हेर्न नमिल्नेमा गएको थियो। असार 11लाई अर्को पेशी तोकिएपछि उनले दिगदारी पोखेका थिए। आज तपाईँको पेशी सर्ला जस्तो छ मेयर साहब, अदालतका एक कर्मचारीले तपाईँलाई भने। तपाईँको विपक्षमा वकालत गर्ने वकिल र न्यायाधीश नातेदार पर्नु भएछ, यसले मुद्दा हेर्न नमिल्नेमा पर्ने सम्भावना रहेको थियो। भन्दै मेयर सम्पाङले दिगदारी प्रकट गर्न खोजे, तर केही बोलेनन्। के हुन्छ भन्ने कति बेला थाहा होला त, सम्पाङको प्रश्न रहेको थियो। अदालतका कर्मचारीले केही बेर लाग्ला भनेपछि उनी उच्च अदालतको क्यान्टिनतिर लागेका थिए। त्यहाँ पुगेपछि पनि उनीसँग फोटो खिचाउन माग गर्नेहरू थपिएका थिए। क्यान्टिनमा केही बेर बसेर जसै उनी फेरि अदालत छिरे थाहा पाए अर्को पेशी असार 11 गते तोकिएछ। त्यसपछि उनी सञ्चारकर्मीहरूसँग कुरा गर्न बाहिर निस्किएका थिए। उच्च अदालत विराटनगरका प्रवक्ता ओमराज सुवेदीका अनुसार धरान खानेपानी बोर्डका सदस्यहरूले मेयर हर्क साम्पाङका 2 जनाले मात्रै बैठक बसेर निर्णय गरेको भन्दै रोक्न माग गरेर रिट दायर गरेका थिए। उच्च अदालतले यसअघि नै निर्णयहरू नगर्न अल्पकालीन अन्तरिम आदेश समेत दिएको थियो। हर्क साम्पाङको यो दिगदारीलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता भने पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले धरान उपमहानगरपालिकाका प्रमुख मेयर हर्क साम्पाङलाई स्वयंसेवाबाट खानेपानी योजना पूरा गरेकोमा बधाई दिएका छन्। डाक्टर भट्टराईले देशमा लोप हुँदै गएको स्वयंसेवी सांस्कृतिक प्रवर्धन गरेको भन्दै हर्क साम्पाङलाई धन्यवाद दिएका छन्। नेपाली समाजमा लामो समयदेखि स्वयंसेवा मार्फत स्थानीय पूर्वाधारहरू निर्माण र संस्थापन हुन गरेको परम्परा रहे पनि पछिल्लो चरणमा देश किनारा पुँजीवादको जालोमा फसेर परनिर्भर हुँदै गएपछि त्यो आत्मनिर्भर सांस्कृतिक हराउँदै गएको पनि उनले बताएका छन्। हामी झन्झन परनिर्भर हुँदै गएका छौँ। सानो सानो कुरा पनि मागेर चोरेर भ्रष्टाचार गरेर खान नलजाउने, तर घर बाहिर मात्रै होइन घरभित्र समेत सानोभन्दा सानो श्रम गर्न लजाउने भुइँफुट्टा हुँदै गएका छौँ, डाक्टर बाबुराम भट्टराईले सामाजिक सञ्जालमा भनेका छन्। यो सबैले आफूलाई चिन्ता लागेको बताउँदै उनले हर्क साम्पाङको भने प्रशंसा गरेका छन्। हराउँदै गएको स्वयंसेवामा परिवर्तन गरेकोमा धन्यवाद दिएका छन्। दर्शकबिन, यसैबीच यता उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सेटिङ मिलाएर कमाई हुने ठाउँमा खटिएका ठूलो संख्याका शाखा अधिकृतहरूलाई उपत्यका बाहिर सरुवा गरिदिएका छन्। गृह मन्त्रालयले बुधबार 28 जना शाखा अधिकृतको सरुवा गरेर उपत्यका बाहिरको दुर्गम र तराई क्षेत्रका 23 जिल्ला पठाएका हुन्। सरुवा भएकामा 23 जना त्रिभुवन विमानस्थल, अध्यगमन विभाग, कारागार, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागमा कार्यरत रहेको बुझिएको छ। 5 जना सामान्य प्रशासन मन्त्रालयबाट सरुवा भएका पनि उपत्यका बाहिर खटाइएका छन्। काठमाडौँ बाहिर नजान शक्ति प्रयोग गर्ने कर्मचारीहरूलाई खटाएकै ठाउँमा पठाउने निर्णय गरिएको हो। सेटिङ मिलाएर अध्यगमन र एयरपोर्ट लगायतका अलि सहज ठाउँमा बसिरहेको भ्याली बाहिर सरुवा भएको हो। स्रोतले भने गृहमन्त्रीको आदेश नमान्ने कर्मचारीलाई मन्त्रीले निर्देशन दिनुभएको छ। सरुवा भएका कर्मचारीलाई बाहिर गृहमन्त्री श्रेष्ठले बोलाएर जनताको काममा लाग्न निर्देशन दिएका छन्। कुनै शक्ति केन्द्र, मन्त्री, सचिव, कर्मचारी, प्रशासन वा कुनै दलका मुख्य नेताबाट खटाइएको ठाउँमा नगई यतै बस्ने कल्पना नगर्नुहोला, मन्त्री श्रेष्ठले निर्देशन दिएका छन्। त्यो बाटो बन्द भइसक्यो, अब ओपर सेन्टर धाउन छोड्नुहोस्। खटाएको जिल्ला गएर जनताको सेवा गर्न उनले निर्देशन दिएपछि यति बेला उनको प्रशंसा चलिरहेको छ। दर्शकबिन, यसैबीच यता कोशी प्रदेश सरकारले आर्थिक वर्ष 2080-81 का लागि
36 अर्बभन्दा बढीको बजेट ल्याएको छ। कोशी प्रदेश सरकारले अध्यादेशबाट बजेट ल्याएको हो। आर्थिक मामिला मन्त्रालयको समेत जिम्मेवारी सम्हालेका मुख्यमन्त्री हिक्मत कार्कीले बिहिबार अध्यादेश मार्फत कुल 36 अर्ब 24 करोड 35 लाख 10 हजार रुपियाँको बजेट ल्याएका छन्। चालुतर्फ 14 अर्ब 39 करोड 62 लाख 66 हजार र पुँजीतर्फ 18 अर्ब 23 करोड 52 लाख र वित्तीय व्यवस्थापनतर्फ 1 करोड विनियोजन गरिएको बताइएको छ। त्यस्तै स्थानीय तहमा वित्तीय हस्तान्तरतर्फ 3 अर्ब 60 करोड 29 लाख 92 हजार विनियोजन गरिएको छ। प्रदेश सरकारको बजेटले आगामी आर्थिक वर्षमा 4 अर्ब 57 करोड 78 लाख 50 हजार राजस्व सङ्कलन गर्ने लक्ष्य राखेको जानकारी प्राप्त भएको छ। अध्यादेश मार्फत सार्वजनिक गरिएको बजेटमा उद्योग क्षेत्रलाई बढी प्राथमिकतामा राखिएको छ भने उद्योग क्षेत्रका लागि 43 करोड 23 लाख बजेट विनियोजन गरिएको बताइएको छ। सडक पूर्वाधार विकासका लागि सरकारले 11 अर्ब 4 करोड विनियोजन गरेको छ। बजेटमा खानेपानी सिँचाइ तथा ऊर्जा क्षेत्रका लागि 5 अर्ब 43 करोड, स्वास्थ्य क्षेत्रमा 3 अर्ब 7 करोड विनियोजन गरेको बताइएको छ। शिक्षा र सामाजिक क्षेत्रमा 1 अर्ब 79 करोड बजेट विनियोजन भएको छ भने वन तथा वातावरण क्षेत्रमा 1 अर्ब 81 करोड विनियोजन भएको बताइएको छ। प्रदेश सरकारले सुशासनतर्फ 97 करोड विनियोजन बजेट गरेको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता पर्यटन मन्त्री सुदन किरातीले नेकपा यसका सांसद प्रेम आलेलाई चेतावनी पूर्वक जवाब दिँदै बारुदको पहाडमा उभिएर सलाई नदेखाउन राम्रो हुन्छ भन्दै चेतावनी दिएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा पूर्व पर्यटन मन्त्री प्रेम आलेले किरातीलाई स्टन्ट मन्त्रीको संज्ञा दिँदै भ्रष्टाचारी र चोरको संरक्षक बनेको आरोप लगाएपछि उनले सामाजिक सञ्जाल मार्फत चेतावनी पूर्वक जवाब फर्काएका हुन्। संसदमा बोल्ने प्रेम आलेले अर्थ मन्त्रालयको तार काट्ने मुसा पशुपतिनाथमा प्रवेश गरेको र त्यसलाई मन्त्री किरातीले संरक्षण दिएको आरोप लगाएका थिए। बारुदको पहाडमा उभिएर सलाइलाई नदेखाउँदा राम्रो हुन्छ उनले भनेका छन्। म धेरै कुरा जान्दिनँ, देश र जनताको लागि राम्रो काम गर्नुपर्ने हुन्छ मात्र भनेर जानेको छु। पुर्खाले भन्थे आफ्नो शरीरमा हात्ती बोकेर अर्काको आङको जुम्रा नटिप्नु, किरातीले फेसबुकमा लेखेका छन्। बारुदको पहाडमा उभिएर सलाई नदेखाउँदा राम्रो हुन्छ, म धेरै कुरा जान्दिनँ, देश र जनताको लागि राम्रो काम गर्नुपर्छ भन्ने मात्र जान्दछु। पुर्खाले भन्थे आफ्नो शरीरमा हात्ती बोकेर अर्काको आङको जुम्रा नटिप्नु भनेर प्रेम आलेलाई उनले यस्तो बताएका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका सांसद शङ्कर भण्डारीले मेयर बालेन्द्र शाहले ग्रेटर नेपालको नक्सा राख्नुको कुनै तोक नभएको टिप्पणी गरेका छन्। उनले सबैजना एक भएर राष्ट्रको सेवामा भूमिका खेल्नुपर्ने जोड दिएका छन्। त्यस्तै उनले नेपाल धर्मनिरपेक्ष हुनु देश हितको पक्षमा नभएको पनि बताएका छन्। उनले भने शताब्दीौँदेखि पश्चिमाहरू देशका विभिन्न भूभागमा बसेर हाम्रो सनातन सांस्कृतिक र धर्म विरुद्धमा उनीहरू क्रियाशील रहेका थिए। शताब्दीौँ अघि उनीहरूको हरेक प्रकारको योजनालाई उनीहरूले अगाडि बढाउँदै आज नेपालको मूल संविधानमा पनि धर्मनिरपेक्षता शब्दको व्यवस्था गर्न सफल भएका छन्। उनले भने अर्थात् यो गलत छ, यो देशको समग्र हितको पक्षमा छैन। धर्मनिरपेक्षता संविधानमा लेख्दैमा आम जनताले के पाए? हिन्दू राष्ट्र हुँदा आफ्नो पहिचान हुन्छ, पहिचान भन्दा ठुलो कुरा हो। बालेनजीले त्यो गर्नु आफैमा एउटा उहाँको व्यक्तिगत सोच हो, त्यसले सिङ्गो राष्ट्रलाई समेत टेवा पुर्याएको छैन उनले थाहेका छन्। त्यस्तै एउटा सङ्केत के गरिरहेको छ भने जनप्रतिनिधिहरूलाई भने जनप्रतिनिधिहरू राष्ट्रका लागि गम्भीर बन है भन्ने सङ्केतको हुन सक्छ उनले थाहेका छन्।